second language Nepali group. Warm welcome to all of you in today's online class. As of 3rd August, as of August महीना को 3 तारीख रहा हमें अस्ति देखि continue लगातार यो कविता आमा को पुकार कविता पढ़ने आए रहेगा सो र यो कविता शुरू करने वाला अगे म एउटा सानो करेक्शन गर्न लागिरहेको छु. लिसन मी केयरफुली. अस्तिको हप्ता मैले यो आमाको पुकार कविताको कवि परिचय दिँदाखेरि मैले एउटा भूल गरेको थिए. आई अपोलोजाइज फर दैट. त्यो भूल के थियो भने मैले यो अस्तिको हप्ता भनेको थिए कवि म बी बी शाह कवि महेन्द्र वीर विक्रम शाह नेपालको लास्ट सेकेन्ड किङ भनेको थिए. लास्ट सेकेन्ड किङ होइन तर नेपालको लास्ट थर्ड किङ. किनकि महेन्द्र श्री पाँच महेन्द्र वीर विक्रम शाह देवपछि उहाँको सुपुत्र श्री पाँच वीरेन्द्र वीर विक्रम शाहदेव लास्ट सेकेन्ड किङ हुनुहुन्थ्यो र वीरेन्द्र वीर विक्रम शाहदेव पछिको अन्तिम छोटो समयको निम्ति पनि राजा भएको अन्तिम राजा हुनुहुन्थ्यो श्री पाँच ज्ञानेन्द्र. अब यो अस्तिको हप्ता भूल मैले सुधारिदिएँ. कवि श्री पाँच महेन्द्र वीर विक्रम शाहदेव नेपालको अन्तिम तेस्रो राजा हुनुहुन्थ्यो. जे होस् अब हामीले अस्ति हप्ता आमाको पुकार यो कविताको पहिलो पद्यांश सक्यौँ, दोस्रो पद्यांश सक्यौँ, तेस्रो पद्यांश फर्स्ट स्टान्जा सेकेन्ड स्टान्जा थर्ड स्टान्जा सकेको थियौँ. कविताको शीर्षक पनि बुझाइसकेको थिएँ र तिनवटा पद्यांश फर्स्ट सेकेन्ड थर्ड स्टान्जा पढिसकेका थियौँ र अब आज सुरु गर्दैछौँ लास्ट सेकेन्ड स्टान्जा एन्ड लास्ट स्टान्जा अन्तिम दोस्रो र अन्तिम पद्यांश. अन्तिम दोस्रो पद्यांश म पढ्न लागिरहेको छु कविता पाठ. आई होप यु आर अल्सो विथ बुक. प्लिज किप योर बुक इन फ्रन्ट, लुक एट मी एन्ड रीड अल्सो. ओके लेट्स स्टार्ट. सुनको छ थाल काहीँ काहीँ छ पात खाली सक्दिन सुन्न भन्छन् सन्तान थरी थरीका. फेरि पढ्दैछु. सुनको छ थाल काहीँ काहीँ छ पात खाली सक्दिन सुन्न भन्छन् सन्तान थरी थरीका. लास्ट सर्जना बन्छन् महल कसैका काहीँ काहीँ छ झुप्रो झुप्रो सक्दिन सहन भन्छन् सन्तान थरी थरीका. लास्ट सर्जना फेरि बन्छन् महल कसैका काहीँ छ झुप्रो झुप्रो सक्दिन सहन भन्छन् सन्तान थरी थरीका. अब यो दुईवटा साझा दुईवटा पद्यांशहरूबाट कठिन शब्द हेरौँ. लास्ट सेकेन्ड स्टान्जामा त्यति कठिन शब्द छैन. लास्ट स्टान्जामा मात्रै कठिन शब्द छ. त्यहाँनिर महल भनेको ठुलो अट्टालिका एकदम धनाढ्य व्यक्तिहरू बस्ने राजाहरू समान व्यक्तिहरू बस्ने घरलाई महल भनिन्छ भने झुप्रो भनेको चाहिँ सानो खर अथवा केही चिमहरूले बनिएको छाना बनिएको सानो घर जुन घर चाहिँ गाईको गोठ जस्तो देखिन्छ त्यस्तो घरलाई झुप्रो भनिन्छ. झुत्रो भनेको चाहिँ थोत्रो पुरानो भइसकेको भत्किसकेको. अब कठिन शब्द भइसकेपछि अब एक्सप्लेनेसनतिर जाउँ. लास्ट दुईटा साझाको एक्सप्लेनेसन. आर यु रेडी? ओके ना म पढ्छु बुझाइदिन्छु है. सुनको छ थाल काहीँ काहीँ छ पात खाली सक्दिन सुन्न भन्छन् सन्तान थरी थरीका. सुनको थाल र पातको कुरा छ. पात भन्नाले टपडा बुझ्नु पर्यो. तर यो नसम्झिनु कि कसैले चाहिँ सुनको थालमा ह्याच गर्दैछ कसैले चाहिँ टपडामा. त्यो होइन. भन्न खोजेको खास कुरो चाहिँ के छ भन्दा देश माताले हामीलाई के भन्छन् हाम्रो धरती माताले हामीलाई के भन्छन् भन्दा मेरो देशको सम्पूर्ण मानिसहरू मेरो सन्तान मेरो छोराछोरी सबैलाई मैले जन्म दिएकी हुँ. तर मैले देशवासीलाई जन्म दिँदा कसैलाई धनी कसैलाई गरिब यस्तो प्रकारले जन्म मैले दिइनँ.
सबैलाई समान दृष्टिकोणले समान अधिकार समान एकै किसिमको हक अधिकार दिएर मैले सबैलाई जन्म दिएको छु। तर यही मेरो देशमा चाहिँ कोही सुनको थालमा भात खाना खान खोज्नेहरू पनि छन्, कोही चाहिँ केही नभएर टपडामा खाना खानुपर्ने किसिमको त्यस्तो गरिबहरू पनि छन्। यति कोही यति साह्रो धनी कोही यति गरिब, यस्तो चाहिँ म हेर्न सक्दिनँ म सुन्न सक्दिनँ भनेर हाम्रो देश माताले हामीलाई भन्छन्। अब अन्तिम लास्ट बच्चन महल कसैका काहीँ छ झुप्रो झुप्रो शक्ति न सहन भन्छन् सन्तान हरिथरिया। फेरि पनि भन्दैछन् देश माताले धरती माताले हामीलाई के भन्छन् भने मैले त मेरो यो देशको सम्पूर्ण नागरिकहरूलाई बराबरी हक अधिकार समानताको दृष्टिकोण राखेर सबैलाई जन्म दिएकी हुँ। तर देशमा कसैको चाहिँ महल जस्तो घर छ, कसैको चाहिँ झुप्रो त्यो पनि झुप्रो भइसकेको छ। यस्तो धनीहरूमा यति असाध्य धनीहरू अनि गरिबहरूमा यति असाध्य गरिबहरू, यो यस्तो ठुलो अन्तर कहाँबाट आयो? मैले त सबैलाई बराबरी हक अधिकारमा जन्म दिएकी हुँ, तर यस्तो धनीमा धनी महल बनाउने र गरिबमा गरिब झुत्रो झुत्रोमा बस्नुपर्ने मेरो सन्तानहरू यस्तो भएको हो, देख्न सक्दैन हेर्न सक्दैन सुन्न सक्दैन भनेर हाम्री देश माताले हामीलाई भन्छन् भनेर आमाको बुका कविताको कवि महेन्द्र बी विक्रम सहदेवले लेख्छन्। हामीले यो आमाको पुकार कविता पनि सक्यौँ, अब सुरुदेखि अन्तिमसम्म एकपल्ट म पढिदिन्छु है। आमाको पुकार म बिबी शाह गर्छिन् आमा पुकार रोई कराई जोड्ने होइन मेरा भन्छन् सन्तान थरीथरीका। कोही धनी असाध्य कोही गरिब मान्ने सकिन देख्न भन्छन् सन्तान थरीथरीका। नामको छ आम काहीँ काहीँ पोसा मर्म सकिन हेर्न भन्छन् सन्तान थरीथरीका। सुनको छ धार काहीँ काहीँ छ भात खाने शक्ति नसुन्न भन्छन् सन्तान थरी थरीका। बच्चन महल कसैका काहीँ झुट काहीँ छ झुत्रो झुत्रो शक्ति नसहन भन्छन् सन्तान थरी थरीका। ल यसरी आमाको पुकार कविता पनि आज हामीले सकेका छौँ र मैले भनिहालेँ यो आउँदै गरेको नलेज बेस अनलाइन एक्जामको सिलेबस अस्तिको हप्ता पढाएको र आज पढाएको यो आमाको पुकार कविताबाट नै प्रश्नहरू आउनेछ र त्यसको निम्ति तिमीहरू तयार भएर बस्नु पर्यो, त्यसको निम्ति तिमीहरूले कठिन परिश्रम गरेर पढ्नु पर्यो। आई डु होप अल अफ यु आर डुइङ स्टडी नाइसली। टिल देन आई विस यु सेफ and stay safe at home and I wish you happy learning.